यस प्रत्यक्ष प्रसारणको साथमा नेपाल टेलिकम प्रस्तुत छ नेपालको फास्टेस्ट 4G बेटर कभरेज। तपाईं जहाँ भए पनि हाई स्पिड इन्टरनेट, निरन्तर सम्पर्कमा रहन, फास्ट डाउनलोड्स, अझ धेरै खोजी तथा जिज्ञासा मेटाउन नेपाल टेलिकम्स न्यू 4G LTE, faster the speed, more the fun you have। सुचारु गर्न डायल गर्नुहोस् *444# नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण लिएर म डाक्टर जागेश्वर गौतम यहाँ उपस्थित भएको छु। साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज अतिथिको रूपमा स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर झलक गौतम यहाँ उपस्थित हुनुहुन्छ। र विश्वमा कोभिड-19 को अवस्थालाई चाहिँ हेर्दा संक्रमित भएकाको संख्या जम्मा 2,49,20,024 छ र मृत्यु भएकाको संख्या 8,41,486 र निको भएकाको संख्या 1,73,03,818 छ। नेपालमा पनि निको हुनुभएको व्यक्तिहरूको जम्मा संख्या 20,555 छ। सक्रिय संक्रमितको संख्या 16,578। होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,445। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 10,145। गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या 313 र कोरोना ठिक भई डिस्चार्ज हुनुभएका व्यक्तिहरूको प्रतिशत 55% छ। र यसरी कोरोना संक्रमितहरूको उपचारमा खटिनुभएका चिकित्सक, नर्स, स्वास्थ्य कर्मीहरू, अन्य शुभेच्छुकहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। आजसम्म आरटीपीसीआर परीक्षणको संख्या 6,69,626 छ र आज गरिएको आरटीपीसीआर परीक्षणको संख्या 10,971 र क्वारेन्टाइनमा रहनुभएको संख्या 8,035 छ। र प्रदेश अनुसार सक्रिय संक्रमितहरूको संख्या यस प्रकार रहेको छ। प्रदेश 1 मा संस्थागत आइसोलेसनमा रहनुभएको संख्या प्रदेश 1 मा 1,222, प्रदेश 2 मा 1,924, बागमती प्रदेशमा 4,155, गण्डकी प्रदेशमा 467, प्रदेश 5 मा 1,140, कर्णाली प्रदेशमा 408 र सुदूरपश्चिम प्रदेशमा 829 गरी जम्मा 10,145। र होम आइसोलेसनमा रहनुभएको संख्या प्रदेश 1 मा 427, प्रदेश 2 मा 3,847, बागमती प्रदेशमा 1,632, गण्डकी प्रदेशमा 18, प्रदेश 5 मा 389, कर्णाली प्रदेशमा 17, सुदूरपश्चिम प्रदेशमा 115 गरी जम्मा 6,445 जना हुनुहुन्छ। हामीलाई 2वटा कल सेन्टरबाट 8,061 वटा कल प्राप्त भएका छन्। यसपछि म प्रदेश तथा जिल्ला अनुसार आरटीपीसीआर पोजिटिभ को नतिजा बताउन गइरहेको छु। प्रदेश 1 मा इलाममा 1 जना, झापामा 20 जना, धनकुटामा 19 जना, मोरङमा 31 जना, सङ्खुवासभामा 3 जना र सुनसरीमा 24 जना। प्रदेश 2 मा धनुषामा 49, पर्सामा 73, बारामा 21, महोत्तरीमा 26, रौतहटमा 5, सप्तरीमा 2, सर्लाहीमा 83 र सिराहामा 22। बागमती प्रदेशमा काठमाडौँमा 155, काभ्रेपलाञ्चोकमा 19, चितवनमा 57, दोलखामा 1, धादिङमा 9, भक्तपुरमा 12, ललितपुरमा 19, मकवानपुरमा 9,
र सिन्धुपाल्चोकमा 1। यसै गरी गण्डकी प्रदेशमा कास्कीमा 3, नवलपरासी पूर्वमा 23, लमजुङमा 29, अनि प्रदेश 5 मा कपिलवस्तुमा 2, गुल्मीमा 1, दाङमा 19, नवलपरासीमा 10, बाँकेमा 20, रूपन्देहीमा 16। कर्णाली प्रदेशमा जाजरकोटमा 1, जुम्लामा 1, दैलेखमा 1, रुकुम पश्चिममा 1 र सुर्खेतमा 10। सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरमा 17, कैलालीमा 19, दार्चुलामा 3, बजाङमा 26 र बैतडीमा 21 गरी जम्मा 242 महिला र 642 पुरुष गरी जम्मा 884 जना हुनुहुन्छ। प्रादेशिक रूपमा क्वारेन्टिनमा रहेकाहरूको संख्या यस प्रकार छ। प्रदेश 1 मा 734, प्रदेश 2 मा 890, बागमतीमा 724, गण्डकीमा 2354, प्रदेश 5 मा 881, कर्णालीमा 402, सुदूरपश्चिममा 2050 गरी जम्मा 8035। हालसम्म डिस्चार्ज हुनेको विवरण प्रदेश वाइज: प्रदेश 1 मा 1559, प्रदेश 2 मा 4678, बागमतीमा 1001, गण्डकीमा 1703, प्रदेश 5 मा 4747, कर्णालीमा 2033, सुदूरपश्चिममा 4834 गरी जम्मा 20555। आइसियुमा रहनुभएका बिरामीहरूको विवरण: प्रदेश 1 मा 15, प्रदेश 2 मा 38, बागमतीमा 78, गण्डकीमा 3, प्रदेश 5 मा 17 र कर्णालीमा 24 गरी जम्मा 175। र भेन्टिलेटरमा उपचाररत बिरामीहरूको संख्या: प्रदेश 1 मा 3, बागमतीमा 17 र प्रदेश 5 मा 2 गरी जम्मा 22 जना। 500 भन्दा माथि सक्रिय संक्रमितहरू उपचाररत रहेका जिल्लाहरू: मोरङ, धनुषा, पर्सा, बारा, महोत्तरी, रौतहट, सर्लाही, काठमाडौँ र ललितपुर। संक्रमितहरू शून्य भएका जिल्लाहरू 2टा छन्, मुस्ताङ र हुम्ला। अब यसपछि डाक्टर झलक गौतमलाई आफ्नो कुरा राखिदिनु हुन म अनुरोध गर्दछु। नमस्कार, धन्यवाद। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमज्यू लगायत स्वास्थ्य मन्त्रालय र त्यो टिमलाई म धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। र बाल स्वास्थ्य तथा खोप सेवा सम्बन्धी केही जानकारी गराउनुपर्ने आवश्यकता महसुस भएर म त्यस सम्बन्धमा केही जानकारी गराउन चाहन्छु। सर्वप्रथम त हामीले खोप किन दिन्छौँ भनेर हामीले जानकारी राख्नु उपयुक्त हुन्छ। हामीले खोप दिएर जोगाउन सकिने रोगहरूबाट हुन सक्ने अपाङ्ग, बिरामी हुने दर र मृत्युदर घटाएर रोगहरूको नियन्त्रण, निवारण र उन्मूलनका लागि बालबालिकाहरूलाई हामीले खोप दिने गरेका छौँ र गर्भवती आमाहरूलाई पनि हामीले खोप दिन्छौँ। हामीले खोप सेवा 2034 सालबाट सुरु गरेर अहिले हामीले 12वटा एन्टिजेन अथवा 12वटा रोगको विरुद्धमा हामीले हाम्रा 6,20,000 भन्दा बढी बालबालिकाहरूलाई नियमित खोप सेवा दिने गरेका छौँ र हामीले 6,20,000 बालबालिकाहरूलाई खोप मुखबाट 2वटा खोप, पोलियो र रोटा भाइरस विरुद्धको खोप र सुईको माध्यमबाट 6वटा खोप दिने गरेका छौँ, जसले गर्दा क्षयरोग, पोलियो, लहरे खोकी, भ्यागुते रोग, धनुष्टङ्कार, हेपाटाइटिस, न्युमोनिया, मेनिन्जाइटिस, रुबेला, जापानिज इन्सेफ्लाइटिस लगायत पोलियो लगायतका रोगहरूबाट हाम्रा बालबालिकाहरूलाई जोगाउन सकिन्छ, अपाङ्ग हुनबाट जोगाउन सकिन्छ, बिरामी हुनबाट जोगाउन सकिन्छ र मृत्यु हुनबाट जोगाउन सकिन्छ। यसै वर्ष हामीले हाम्रो नियमित खोप सेवामा नयाँ खोप सेवा सुरु गर्यौँ
रोटा भ्याक्सिन सुरु गरेका छौँ र अहिले राष्ट्रिय खोप कार्यक्रममा हामीले सरसफाइ प्रवर्धनको कार्यक्रम पनि सँगसँगै सुरु गरेका छौँ। हामीले खोप सेवा सुरु गरिसकेपछि नेपालले धेरै उपलब्धिहरू हासिल गरेको छ। जस्तो बिफरलाई हामीले उन्मूलन गऱ्यौँ, पोलियोलाई शून्य अवस्थामा पुर्यायौँ र नवजात र शिशुलाई हुने धनुष्टङ्कार र गर्भवती आमाहरूलाई हुने धनुष्टङ्कारलाई हामीले निवारण गऱ्यौँ र हामीले धेरै रोगहरूलाई नियन्त्रण गरेका छौँ। जस्तो रुबेला र कन्जिनेटल रुबेला सिन्ड्रोम भन्छ, हेपाटाइटिस बी, डिप्थेरिया, लहरे खोकी, जापानिज इन्सेफ्लाइटिस लगायतका रोगहरूलाई हामीले नियन्त्रणमा राखेका छौँ र नेपाल सरकारले सन् 2000 सम्ममा दादुरालाई निवारण गर्ने र पोलियोलाई उन्मूलन गर्ने लक्ष्य लिएको छ र हामीले दिने खोपहरू निशुल्क छन्, प्रभावकारी छन् र गुणस्तरीय छन् र यी खोपहरूले जीवनको रक्षा गर्छन्। नेपालले खोप सेवालाई व्यवस्थित गर्नका लागि खोप ऐन र खोप नियमावली समेत ल्याइसकेको छ र यो बाल अधिकारको विषय हो भन्ने कुरो त्यसमा प्रष्ट उल्लेख छ र खोप सेवा हामीले सरकारी स्वास्थ्य संस्थाहरू, प्राइभेट र निजी संस्थाहरू समेतमा हामी दिने गरेका छौँ र हाम्रा स्वास्थ्य संस्थाहरू र बाह्य खोप केन्द्रहरूबाट हामीले खोप सेवा दिन्छौँ र प्राइभेट संस्थाहरूले खोप सेवा दिनका लागि प्राइभेट संस्थाहरू दर्ता भएर त्यो सेवा दिनुपर्ने हुन्छ। अब यो कोभिडको महामारी र नियमित खोप सेवाको सन्दर्भमा म केही सूचनाहरू राख्न चाहन्छु। जब यो चैत्र 10 गते बन्दाबन्दी सुरु भयो त्यस पछाडि हाम्रो केही खोप सेवाहरू केही प्रभावित भयो र तुरुन्तै हामीले यो पिपिईको प्रयोग सम्बन्धी निर्देशिका स्वास्थ्य मन्त्रालयले जारी गर्यो र त्यसैमा आधारित भएर हामीले खोप सेवा सञ्चालन सम्बन्धी मार्गदर्शन भनेर हामीले त्यो जारी गर्यौँ, जसमा हाम्रा स्वास्थ्य कर्मीहरूले खोप सेवा दिँदाखेरि सर्जिकल मास्कहरूको प्रयोग गर्ने, साबुन पानीले मिचेमिचे हात धुने र दूरी कायम गरेर नियमित खोप सेवालाई सुचारू गर्ने भनेर हामीले त्यो अनुरोध गरिसकेपछि हाम्रो नियमित खोप सेवा केही अव्यवस्थित भएको नियमित खोप सेवा वैशाखदेखि यो पुनः नियमित रूपमा चल्न थाल्यो र असाढसम्ममा आइपुग्दाखेरि हामीले हाम्रा 100% हाम्रा खोप केन्द्रहरूबाट यो नियमित खोप सेवाहरू सञ्चालन गर्न सक्यौँ। यही लकडाउनकै अवधिमा हाम्रो दादुरा रुबेलाको खोप अभियान स्थगित भएको थियो। त्यो खोप स्थगित भएको खोप अभियानलाई पनि हामीले लकडाउनकै पिरियडमा पनि हामीले सम्पन्न गऱ्यौँ, जसमा हामीले दादुरा रुबेला खोप अभियानमा 25,91,000 भन्दा बढी हाम्रा बालबालिकाहरूलाई खोप दियौँ र 16,37,000 भन्दा बढी बालबालिकाहरूलाई पोलियो थोपा पनि खुवायौँ र लकडाउनकै अवधिमा केही जिल्लाहरूमा दादुराको महामारी फैलियो, जस्तो धादिङ, गोर्खा, काठमाडौँ। ती महामारी फैलिएका ठाउँमा पनि हामीले महामारीकै त्यही लकडाउनकै पिरियडमा निश्चित हाम्रा मापदण्डहरू अपनाएर, सुरक्षाका मापदण्डहरू अपनाएर हामीले 31,329 जना हाम्रा बालबालिकाहरूलाई दादुरा रुबेला विरुद्धको खोप पनि त्यही अवधिमा हामीले दिन सक्यौँ। अनि यो कोभिडको यो महामारीको अवधिमा यो सङ्क्रमणहरूलाई रोक्न सकियोस् र हाम्रो नियमित खोप सेवा पनि सुचारू होस् र हाम्रा स्वास्थ्य कर्मीहरूलाई पिपिईको समस्या नहोस् भनेर यसै वर्षदेखि हामीले मास्क, साबुन र सेनिटाइजर खरिद गर्नका लागि खोप कार्यकर्ताहरूलाई उपलब्ध गराउने गरी बजेटको व्यवस्था गरेका छौँ र त्यो जिल्लाहरूमा पठाएका छौँ र सबै जिल्लाहरूलाई म यो सामग्रीहरू खरिद गरेर हाम्रा खोप कार्यकर्ताहरूलाई उपलब्ध गराइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै वर्ष हामीले
पूर्ण खोपयुक्त देश घोषणा गर्ने कार्यक्रम रहेको छ। हाम्रा करिब 86वटा नगरपालिकाहरूलाई पूर्ण खोपयुक्त पालिका घोषणा गर्न बाँकी छ र त्यो अभियानमा हामी अहिले लागेका छौँ। र नियमित खोप सेवाका लागि आवश्यक खोप र खोपजन्य सामग्रीहरूको अभाव हुन दिने छैनौँ र त्यो अभाव हुन नदिनका लागि हामीले खोप र खोपजन्य सामग्रीहरूको बहुवर्षीय खरिद योजना पास गरेर त्यो खरिद प्रक्रियामा त्यो गइसकेको छ र असहज अवस्था भए पनि स्थानीय तह र प्रशासनसँग समन्वय गरी वैकल्पिक योजना बनाएर खोप सेवा नियमित रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ र कतै बालबालिकाहरू छुटेको भए हामीले खोजेर खोप दिनुपर्ने व्यवस्था गर्नुपर्छ र त्यो म हाम्रा स्वास्थ्य कार्यालयहरू, स्वास्थ्य संस्थाहरू र हाम्रा सबै स्वास्थ्य कर्मीहरूलाई अनुरोध गर्न चाहन्छु। र अहिले यो अवस्थामा, असहज अवस्थामा पनि हाम्रो बाल स्वास्थ्यसँग सम्बन्धित कुनै पनि सेवाहरू रोकिएका छैनन् र नवजात शिशु र बालबालिकामा हुने कुनै पनि स्वास्थ्य सम्बन्धी खतराका चिन्हहरू जस्तै नवजात शिशुहरूले दुध चुस्न नसक्ने, ज्वरो आउने, सास लिन कठिन हुने, पखाला, घाउखटिरा लगायतका जति पनि खतराका चिन्हहरू देखा परेमा ढिलाइ नगरिकन नजिकको स्वास्थ्य संस्थामा लगी उपचार र सल्लाह लिनुपर्ने हुन्छ। त्यसका लागि म सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नवजात शिशुहरूलाई यसै वर्षदेखि हामीले भिटामिन के को सुई दिँदैछौँ र जसले बालबालिकामा हुने घाउ चोटपटकबाट हुने रक्तस्रावलाई रोक्दछ र यो बजेट प्रदेश आपूर्ति केन्द्रमा हामीले पठाइसकेका छौँ र म प्रदेश आपूर्ति केन्द्रलाई त्यो भिटामिन के खरिद गरी यसै वर्षदेखि प्रयोगका लागि जिल्लाहरूमा अनि मातहतका स्वास्थ्य संस्थाहरूमा पठाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र हामीसँग खोपको बहुवर्षीय खोप योजना छ। यो योजनाले केही नयाँ खोपहरू हाम्रो नियमित खोप तालिकामा थप गर्दै जाने निर्देश गरेको छ। सोही अनुसार यस वर्ष हामीले रोटा खोप थप गरेर गएका छौँ र अब आगामी वर्ष केही वर्षभित्रमै हामीले टाइफाइड र महिलाहरूको पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप HPV को लागि हामीले प्रक्रिया अगाडि बढाउँदैछौँ र निकट भविष्यमै हामी यो खोप फेरि नयाँ नियमित खोप तालिकामा हामी सुरु गर्ने नेपाल सरकारको लक्ष्य रहेको छ। र यी नयाँ खोप सुरुवात गर्नका लागि गाभी ग्लोबल भ्याक्सिन एलायन्सले हामीलाई सहयोग गरेको छ र त्यो निरन्तर त्यो सहयोग रहन्छ भन्ने हामी विश्वास गर्छौँ र त्यो गाभीले भ्याक्सिन खरिदको लागि लजिस्टिक अनि क्यापासिटी जस्तो स्वास्थ्य कर्मीहरूको तालिम, कोल्ड चेन क्यापासिटी आदिमा सहयोग गर्ने गरेको छ र खोपका मुख्य विकास साझेदारहरू WHO र युनिसेफ छन् र WHO र युनिसेफको सहयोग हामीले निरन्तर पाइराखेका छौँ र आगामी केही वर्षभित्रै हामीले टाइफाइड र HPV खोप सुरु गर्ने कुरा अघि मैले भनिसकेको छु। अब यो कोभिडको महामारीको सन्दर्भमा कोभिडसँग सम्बन्धित खोपको बारेमा धेरै जिज्ञासा हामीले पाएका छौँ र धेरै प्रश्नहरू हामीलाई सोध्ने गरिएको छ र हालसम्म विश्व स्वास्थ्य सङ्गठन WHO ले प्रमाणित गरेको अथवा एप्रुभ गरेको कोभिड-19सँग सम्बन्धित खोपहरू बजारमा आएका छैनन् र नेपालले प्रयोग गर्ने सबै खोपहरू WHO PQ खालको खोपहरू हामी प्रयोग गर्छौँ र हालसम्म 31वटा खोप क्लिनिकल ट्रायलमा रहेका छन् र 142वटा प्री क्लिनिकल नन ह्युमन उसको अवस्थामा ट्रायलमा रहेका छन्, जसमध्ये 9वटा खोप फेज 3 तेस्रो चरणको क्लिनिकल ट्रायलमा रहेका छन्, जसमा हामीले खोपको प्रभावकारिता त्यसमा हेरिने गर्छ, एफिकेसी। र नेपालले खोपको तेस्रो चरणको अनुसन्धानमा चाहना व्यक्त गरिसकेको छ र खोप उत्पादन भइसकेपछि सबै मुलुक, धनी वा गरिब मुलुकहरूले समानताका आधारमा खोप पाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ
र नियमित खोप सेवा सञ्चालन भएन भने बालबालिका त्यो खोपबाट छुटे भने दादुरा, डिप्थेरिया, जापानिज इन्सेफेलाइटिस, पोलियो जस्ता रोगहरूको महामारी फैलिन सक्छ। केही ठाउँहरूमा हामीले महामारी फैलिएको पनि हामीले सर्भिलेन्समा खोज पत्तालमा भेटिरहेका छौँ। ती रोगहरूको मृत्युदर कोभिड-19 को भन्दा बढी छ। त्यसैले हरेक बालबालिकाहरूले खोप पाउनुपर्छ र ती बालबालिकाहरूलाई हामीले नछुटाइकन खोप दिनुपर्छ। र अन्त्यमा म यो नियमित खोप सञ्चालन गर्ने, जस्तो अहिले कोभिडको यो असहज अवस्था, बाढी पहिरोको अवस्था, यो असहज अवस्थामा पनि हाम्रा सबै स्वास्थ्य कर्मीहरूले नियमित खोप सेवा सञ्चालन गरिरहनु भएको छ। ती सबै स्वास्थ्य कर्मीहरूलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र हाम्रा सबै महिला स्वास्थ्य स्वयंसेविकाहरू र हामीलाई खोपमा सहयोग गर्ने गाभी, WHO, युनिसेफ र खोपको यो क्याम्पेनमा हामीलाई सहयोग गर्ने रोटरी, लायन्स, वाटर एड, एनसेल, रेड क्रस, शिक्षक, क्लबहरू, सञ्चारकर्मीहरू र सबै सहयोगीहरू सबैलाई म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र केही सञ्चार माध्यमहरूमा अहिले धेरै नियोनेटल डेथ बढी भयो भनेर केही सूचनाहरू आएका छन् र डरलाग्दा सूचनाहरू हामीले समाचारहरूमा पढ्ने गरेका छौँ। हामीले 3 वर्षको तथ्याङ्क हेर्दाखेरि 2074-75 को तथ्याङ्क हेर्दा 28 दिनभित्रका शिशुहरू हाम्रो संस्थामा 716 जनाको मृत्यु भएको थियो। 75-76 मा 680 जनाको मृत्यु भएको थियो र 76-77 मा अहिलेसम्मको तथ्याङ्कमा संस्थागत जुन नियोनेटल डेथ 28 दिनभित्रको शिशुको मृत्यु 712 भएको छ। त्यसकारणले कुनै पनि समाचार सम्प्रेषण गरिदिँदाखेरि तथ्यमा आधारित भएर समाचार सम्प्रेषण गरिदिनु हुन म सबै सञ्चार माध्यम र सबै महानुभावहरूलाई अनुरोध गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद डाक्टर झलक गौतमलाई। आज मैले भएको RT-PCR को परीक्षणको सङ्ख्या चाहिँ अलिकति गल्ती हुन गएकोले भुल सुधार गर्न चाहन्छु। त्यो सङ्ख्या हो 11,516। यो अनुसार बुझिदिनु हुन अनुरोध गर्दछु। जानकारी छ, हिजो आज कोभिड पहिचानका लागि PCR परीक्षण गर्न धेरै भनसुन गर्ने गरिएकोमा मन्त्रालयको ध्यानाकर्षण भएको छ। PCR परीक्षण कोभिड-19 को अचूक औषधि होइन। यो समाजमा संक्रमण कतातिर जाँदैछ, जोखिममा भएका वा लक्षण भएका व्यक्तिहरूमा चाँडो पत्ता लगाई व्यवस्थापन गर्न र संक्रमणको चाँडो पहिचान गरी संक्रमणको चक्र रोक्नको लागि गर्नुपर्ने हुन्छ। भएका स्रोत साधनको समुचित प्रयोग गर्नु हामी सबैको कर्तव्य हो। कोभिड-19 परीक्षणमा प्रयोग हुने उपकरण र रिएजेन्टहरू हाम्रो देशमा बन्दैनन्। यसका लागि निकै ठुलो धनराशि विदेशी गर्छ भन्ने सबैले बुझौँ र आवश्यकताका आधारमा मात्रै परीक्षण गर्ने गरौँ र सोही अनुसार निःशुल्क रूपमा सरकारले नै परीक्षण गर्ने व्यवस्था गरेको छ। शङ्कास्पद बिरामीहरू, कन्ट्याक्ट ट्रेसिङमा परेका व्यक्तिहरू, निश्चित समुदायमा अनुसन्धान प्रयोजनका लागि नमुना परीक्षण सरकारले निःशुल्क गर्दै आएको छ। कसैले आफू खुसी गर्न चाहनुहुन्छ भने शुल्क तिरेर गर्न सक्ने व्यवस्था पनि मिलाइएको छ। तर अनावश्यक रूपमा धेरै परीक्षण नगर्नु, नगराउनु हुन, नआत्तिनु हुन सबैमा अनुरोध गरिन्छ। धनी देशहरूमा बनेका स्वास्थ्यजन्य सामग्रीहरू हाम्रो जस्तो देशमा ल्याएर प्रयोग गर्दा स्वभावैले निकै महँगो पर्न जान्छ। त्यसमा पनि हालको कोभिडका परीक्षणका सामग्रीहरू संसारभरि माग भइरहेको छ, महँगा छन् र अभाव पनि छ। नेपालमा हालसम्म 6.5 लाखभन्दा बढी व्यक्तिहरूको परीक्षणबाट 37,000 को हाराहारी व्यक्तिहरूको संक्रमण पोजिटिभ पहिचान भएको अवस्था छ। हामीले त्यसै पनि अड्कल गर्न सक्छौँ कि कति धेरै रकम परीक्षणमा खर्च भइरहेको छ। अब अनुरोध छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को जोखिम रहेको स्थानमा बसोबास गर्ने व्यक्तिहरूलाई लक्षित गरी परीक्षणको दायरा फराकिलो बनाएको छ। अहिलेको अवस्थामा संक्रमण दर दिन प्रतिदिन वृद्धि हुँदै गएको अवस्था छ। यसको प्रभाव अग्रपङ्क्तिमा रहेर सेवा प्रदान गर्ने चिकित्सक, नर्स, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, अन्य कर्मचारी, सवारी चालक तथा सहयोगीहरू लगायतका समाजका हरेक तह र तबकाका, विशेष गरी घना बस्तीहरूमा बस्ने
आवतजावत गर्ने स्थानहरूमा यो रोग देखा परेको छ। कोभिड-19 संक्रमण पुष्टि भइसकेपछि संक्रमण अन्य व्यक्तिहरूलाई सर्न नदिनका लागि अलग्गिएर बस्नुपर्छ, आइसोलेसनमा बस्नुपर्छ, जसले गर्दा संक्रमणको चक्रलाई रोक्न सकिन्छ भन्ने हामी सबैलाई थाहा भइसकेकै छ। अप्ठ्यारो परेकालाई स्वास्थ्य संस्थाहरूमा ठाउँ उपलब्ध गराउन समेत तपाईँ हामी लक्षण नभएका व्यक्तिहरू सम्भव भएमा घरमै आइसोलेसनमा अलग्गिएर बस्दा, खानपिन बसोबासका हिसाबले र मानसिक रूपमा समेत घरमै छ भन्ने भएर चाँडो निको हुने वातावरण बन्दछ। रोगका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको राम्रो खानपान र आत्मबल नै हो, जुन आफ्नै घरको वातावरण धेरैभन्दा धेरै उपलब्ध हुने गर्छ। त्यस्तै सामान्य लक्षण भएकाहरूलाई आइसोलेसन सेन्टर र कोभिड अस्पतालमा भर्ना गरी निगरानीमा राख्ने गरिएको छ। यसरी आइसोलेसनमा बस्दा चिकित्सक तथा स्वास्थ्यकर्मीको प्रत्यक्ष अप्रत्यक्ष सरसल्लाह एवं सम्पर्कमा रहिरहनु पर्ने हुन्छ। उहाँहरूले तपाईँ हाम्रो आत्मबल बढाउने काममा का अतिरिक्त कुनै समस्या भएमा त्यसको समाधानको उपायहरू पनि गर्नुहुन्छ। र यसका साथै आज दुःखद खबरहरू पनि छन्। आज 12 जनाको निधन भएको छ। निधन हुनेमा 3 जना महिला हुनुहुन्छ। पाल्पाको 30 वर्षीय एक महिला र काठमाडौँको 51 वर्षीय एक महिला र भक्तपुरको 62 वर्षीय एक महिला, 3 जना महिला। र पुरुषहरूमा पर्साको 48 र 39 वर्षीय 2 पुरुष, सिराहामा 84 वर्षीय एक पुरुष, गोर्खामा 38 वर्षीय एक पुरुष, कास्कीमा 58 वर्षीय एक पुरुष, काठमाडौँमा 83 वर्षीय एक पुरुष, ललितपुरमा 72 वर्षीय एक पुरुष र अर्को 61 वर्षीय एक पुरुष गरी 2 जना, र भक्तपुरमा 82 वर्षीय एक पुरुष गरी 9 जना, र जम्मा 12 जनाको निधन भएको छ। र अहिले निधन हुनेको सङ्ख्या 207 पुगेको छ। र यो चाहिँ सङ्क्रमित हुनेहरूमध्ये 0.55% हो। निधन हुनुहुनेहरूप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ र शोक सन्तप्त परिवारप्रति संवेदना पनि प्रकट गर्दछ। यसका साथै कोरोनाको यो अपडेट यहीँनिर सकिन्छ। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।